नयाँ वर्ष 2080 को पहिलो दिन मुलुकका पर्यटकीय स्थलमा आन्तरिक पर्यटकको घुइँचो। परम्परागत धार्मिक महत्व बोकेको भक्तपुरमा मनाइने विस्का जात्रामा पछिल्लो समय युवा आकर्षण बढ्दै। आन्दोलनबाट प्राप्त उपलब्धि उल्टिने खतरा रहेको प्रधानमन्त्री दाहालको भनाई। सजग रहन नेता कार्यकर्तालाई आग्रह। मुलुकका विभिन्न जिल्लामा सभाहल निर्माण गरिए पनि सुरक्षामा व्यवस्था। 7 प्रदेशमा 43 वटा सभाहल निर्माण गर्ने योजना। उत्तर कोरियाद्वारा अहिलेसम्मकै सबैभन्दा शक्तिशाली ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण। र 8 राष्ट्र सहभागी काबा महिला भलिबल च्यालेन्ज कप काठमाडौँमा जेठ 6 गतेबाट शुरू हुँदै पहिलो खेलमा नेपालले किर्गिस्तानसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सूरज। समाचार अब विस्तारमा। नयाँ वर्ष 2080 को पहिलो दिन मुलुकका विभिन्न पर्यटकीय स्थलमा आन्तरिक पर्यटकको घुइँचो लाग्यो। काठमाडौँ उपत्यकाभित्र र वरपर लगायत मुलुकभरका पर्यटकीय स्थलहरूमा आज घुम्न जाने आन्तरिक पर्यटकको संख्या निकै नै रहेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। नयाँ वर्षको पहिलो दिन आज शुभकामना आदान प्रदान गरी मनाइएको छ। नयाँ आशा र उत्साह एवं संकल्प गरी नयाँ वर्षमा साथीभाइ आफन्तसँग भेटघाट तथा शुभकामना साटासाट गरेर मनाउने गरिन्छ। नयाँ वर्षको अवसर पारेर मुलुकका विभिन्न स्थानमा कार्यक्रम आयोजना गरिएको छ। मुलुकका मुख्य पर्यटकीय क्षेत्र पोखरा, भक्तपुरको नगरकोट, काभ्रेको धुलीखेल, चितवनको सौराहा लगायत विभिन्न क्षेत्रमा नयाँ वर्ष मनाउने पर्यटकको घुइँचो लागेको छ। 14औं शताब्दीका प्रतापी राजा सलहेसको सम्झनामा सिरहाको ऐतिहासिक तथा धार्मिक स्थल फूलबारीमा नयाँ वर्षको अवसरमा सुनाखरी फूल हेर्नेको घुइँचो लागेको थियो। फूल हेर्न सिरहा, सप्तरी, धनुषा, महोत्तरी, सर्लाही र उदयपुरसँगै भारतका विभिन्न स्थानबाट हरेक वर्ष वैशाख 1 गते अर्थात आजकै दिन सुनाखरी फूल अवलोकन गर्न पुग्नेहरूको भीड़ लाग्ने गरेको छ। यता रामेछापको मन्थलीमा नयाँ वर्षको अवसर पारेर आजबाट रामेछाप सांस्कृतिक तथा सड़क महोत्सव शुरू भएको छ। प्रतिनिधि सभाका सदस्य पूर्णबहादुर तामाङले 2 दिन हुने सो महोत्सव उद्घाटन गर्नुभएको हो। उता बुद्ध जन्मस्थल लुम्बिनीमा पनि नयाँ वर्ष मनाउन पुग्नेहरूको घुइँचो लागेको छ। यसैबीच सुदूरपश्चिममा नयाँ वर्षको पहिलो दिनलाई विश्व पर्वका रूपमा मनाउने प्रचलन छ। विश्व पर्वमा मिठा परिकार खाने र सिस्नो लगाउने गरिन्छ। आपसमा सिस्नो लगाउँदा सबै विष नष्ट हुन्छ भन्ने जनविश्वास रहिआएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। लिच्छवीकालदेखि शुरू भएको प्रत्येक नयाँ वर्षमा मनाइने भक्तपुरको प्रसिद्ध विस्का जात्रा भव्य रूपमा मनाइन्छ। सूर्यमास अनुसार नयाँ वर्ष शुरू हुनु 4 दिन अघि शुरू भएको जात्रा वैशाख 5 गतेसम्म मनाइन्छ। काठमाडौँ उपत्यकामा मनाइने जात्राहरूभन्दा पृथक एवं रोमाञ्चक विस्का जात्रा 8 दिन 9 रातसम्म मनाइन्छ। परम्परागत धार्मिक महत्व बोकेको जात्रामा पछिल्लो समय युवा आकर्षण बढ्दै गएको पाइन्छ। ऐतिहासिक एवं सांस्कृतिक महत्व रहेको विस्का जात्रा भक्तपुरको तौमडी स्थित 5 तले र भैरवनाथ मन्दिर परिसरमा निर्माण गरिएका प्यागोडा शैलीको 3 तले भैरवनाथको रथ तानेर प्रारम्भ हुन्छ। विस्का जात्रा अन्तर्गत चैत मसान्तको दिन भैरवनाथको प्रतीक मानिने लिङ्गो ल्योसिङ खेलमा तान्त्रिक विधि अनुरूप पूजा अर्चना गरी बिस्केट जात्राको 4थो दिन पुरानो वर्षको विदाईको पूर्व सन्ध्यामा ठड्याइन्छ। 55 हात लामो सो लिङ्गो तान्त्रिक विधिपूर्वक 10 कर्म विधान गरी ढालिन्छ। लिङ्गो ठड्याउनु अघि लिङ्गोको टुप्पोमा नाग नागिनीको प्रतीक स्वरूप 2वटा ध्वजा बाँधेर अष्टमातृकाका प्रतीक 8वटा डोरीले तानेर सो लिङ्गो ठड्याइने प्रचलन छ। पछिल्लो समय जात्रा पर्व र मेलामा नेवार समुदायका युवा युवतीहरूको आकर्षण बढ्दै गएको पाइन्छ। अघिल्ला पुस्ताबाट सिक्दै नयाँ पुस्ता जात्रामा सक्रिय हुनुपर्ने भक्तपुरका स्थानीय युवाहरू बताउँछन्। युवाहरू सुनेना रञ्जित र सुमन लिबी भन्छन्, देखि नै कति एक्साइटेड हुन्छ जात्रा भनेको चाहिँ युथहरू भनेको अब एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। हामी नै ऊ भएन भने त हामीले गर्नै सक्दैनौँ जस्तो लाग्छ होइन। अलिकति म्यानेज भइदिए चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई। हामी त अब नगइ नहुने छ। अब हामी गएन भने त लिङ्गो सुधा उठ्दैन नि त। जसरी भए नि सक्रिय हुनै पर्छ। सबैलाई बुझाउनु पर्यो। मल्ल राजाहरूले भैरवनाथ र भद्रकालीको रथ जात्रा समावेश गरी तान्त्रिक पूजा विधि विधान समेत थप गरी 8 रात 9 दिनसम्म जात्रा मनाउने चलन चलाएका थिए। भैरवनाथको रथ तानेर
शुरू हुने जात्रा प्रत्येक वर्ष वैशाख 5 गते पाँचतले मन्दिर अगाडि रहेको करिब 30 फीट अग्लो भैरवनाथको रथ तानेर सम्पन्न हुने गर्दछ। यस दिनलाई स्थानीय नेपाल भाषामा द्योथ विजयको अर्थात देवता रथमाथि सवारी हुने भनिन्छ। रथ निर्माणका लागि आवश्यक काठ, रथ तान्ने डोरी, पूजा सामग्री लगायत जात्रामा आवश्यक पर्ने सम्पूर्ण व्यवस्था गुठी संस्थान शाखा कार्यालय सूर्यविनायक भक्तपुरले मिलाउने गर्छ। जात्रालाई हर्षोल्लासका साथ मनाउँदै सम्पन्न गर्न युवा जनशक्तिलाई समेट्दै उनीहरूकै सुझावका आधारमा जात्राको तयारी गरिएको गुठी संस्थान शाखा कार्यालय सूर्यविनायक भक्तपुरका अध्यक्ष खिमा ओली बताउँछिन्। जात्रालाई कसरी सफल बनाउने भनेर हामी सबै आफ्नो निकायबाट समन्वय गर्दै अगाडि बढिरहेका छौँ। युवाहरू पनि रथ काट्नेदेखि लिएर हरेक किसिमको म्यानेजमेन्टको कुराहरू हुन्छ, आउनुहुन्छ उहाँहरू पनि अब यस्तो गर्दा सजिलो हुन्छ, यस्तो गर्दा राम्रो हुन्छ भन्ने किसिमले हामीलाई आर्थिक सुझाव दिइराख्नु भएको हुन्छ। जात्रा व्यवस्थापन समितिका पदाधिकारी हुनुहुन्छ, उहाँहरूले राम्रै भूमिका खेल्नु भएको जस्तो लाग्छ। भक्तपुरको विस्का जात्रा पूर्व मध्यकालतिर 300 वर्ष भन्दा अघि राष्ट्रिय पर्वकै रूपमा मनाइन्थ्यो, तर उपत्यकाको राजनीतिक विखण्डन लगायत विक्रम सम्वत 1826 मा मल्लकालीन भक्तपुर राज्यको पतनपछि भक्तपुरले आफ्नो केन्द्रीय राजनीतिक प्रशासनिक महत्व गुमाउँदै गएपछि भने यो एक जिल्लाको स्थानीय जात्राको रूपमा मात्र सीमित बन्न पुग्यो। जात्रा हेर्नका लागि भक्तपुर सहित काठमाडौँ, ललितपुर, नगरकोट, काभ्रे, बनेपा र सिन्धुपाल्चोकदेखि मानिसहरू पुग्ने गर्छन्। हजारौंको संख्यामा भीड़ हुने भएकाले जात्रामा कुनै अप्रिय घटना नहोस् भनेर जिल्ला प्रशासन कार्यालय भक्तपुरले सुरक्षा व्यवस्था कड़ा पार्नुका साथै जात्रा अवधिभर मदिरा बेचबिखनमा रोक लगाएको छ। भक्तपुरका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल भन्छन्, विशेष सुरक्षा योजना बनाएर लगभग 1500 जति सशस्त्र र नेपाल प्रहरी गरेर खटिएको अवस्था छ। आवश्यक पर्यो भने नेपाली सेना पनि छ, सीसीटीभी क्यामेरा पनि राखिएको। मदिरा नबेच्ने खास गरी विशेष हुन्, त्यसमा चाहिँ सुरक्षा सतर्कता चाहिँ चुस्त छन्। स्थानीय युवाहरू, स्थानीय क्लबहरूलाई पनि हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयमा बोलाएर अन्तर्क्रिया पनि गरेर उहाँहरूको सक्रिय सहयोगको चाहिँ हामीले अपेक्षा गर्छौँ। विस्का जात्रामा तानिने भैरव र भद्रकालीको रथ निर्माण कार्य करिब 2 महिना अघिबाटै थालिन्छ। रथ निर्माणमा कुनै पनि धातुको प्रयोग नगरी वर्षौं पुराना काठको प्रयोग गरिन्छ। विस्का जात्राको अर्को आकर्षण भनेको भैरव र भद्रकालीको रथ जुधाउने जात्रा पनि हो। रथ जुधाउने तथा लिङ्गो ठड्याउने र ढाल्ने क्रममा हरेक वर्ष थुप्रै मानिस घाइते हुने गर्छन्। यस्तै रथले किचेर या भनौं लिङ्गोले थिचेर मानिसको मृत्यु समेत हुने गर्छ। जात्रामा घाइते भई वा मृत्यु भई रगत बग्नु भनेको देवी देवताले भोग लिएको भन्ने जनविश्वास छ। पछिल्लो समय जात्रामा युवा पुस्ताको चासो मात्र नभई सहयोग पनि बढ़ेको छ। पहिले आकर्षण त्यति नभए पनि अहिले आफ्नो संस्कृति जोगाउनु पर्ने रहेछ भनेर जात्रा पर्वमा युवा आकर्षण बढ़दै गएको छ। विस्का जात्राको महत्व बारे बोल्दै संस्कृतिविद जगमान गुरुङ भन्छन्, नेपाल भाषा विस्का यात्रा, तर संस्कृतमा यसलाई भन्छ विश्वकेत। चैत मसान्तको दिनमा विश्व ध्वज उत्थानम, लिङ्गो ठडाइन्छ। वैशाख 1 गते विश्व ध्वज पातनम, त्यो लिङ्गो ढालिन्छ। विश्व ध्वज भनेको विश्वकेतु हो, विश्वकेतुबाट चाहिँ बिस्केट भयो। वैशाखको 5 गते भैरव र भद्रकालीको रथलाई कामकलाको दृष्टिले एक आपसमा जुराएपछि बिस्केट जात्रा समापन हुन्छ। विश्व विजयको लागि, विश्व शान्तिको लागि, नयाँ विश्वको संरचनाको लागि बिस्केट जात्रा भनेको विश्वमा कहीँ पनि नभएको जात्रा हो। यो आदिम कालको जात्रा हो। भक्तपुरका नेवार समुदायले अहिले पनि यसलाई अक्षुण्ण रूपमा राखेको। पुस्ताको हस्तान्तरण र दक्षताको हस्तान्तरण हुनुपर्छ, नत्र भने संस्कृति परम्परा मासिन्छ। पुस्ताको दक्षताको हस्तान्तरणमा नेवार समुदायको युवा युवतीहरू धेरै अग्रसर छ। यो कुरालाई नेपालको सबै समुदायले स्वीकार गर्नुपर्छ। भक्तपुरको विस्का जात्रालाई फरक फरक व्यक्तिले फरक फरक ढंगले परिभाषित तथा व्याख्या गर्ने गर्छन्। भक्तपुर, काठमाडौँ र ललितपुरमा मात्र नभई नेवार समुदायको बाहुल्य रहेको अन्य स्थानमा पनि विस्का जात्रा मनाइएको छ। अघिल्ला पुस्ताले पछिल्ला पुस्तालाई सिकाउनु पर्छ भन्ने चेतना पनि बढ़दै गएको देखिन्छ। धार्मिक, सांस्कृतिक, कला, सम्पदा र सभ्यता बोकेको देश नेपालमा यिनै जात्रा पर्वले सम्पूर्ण नेपालीलाई एकत्रित गर्ने गरेको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आन्दोलनबाट प्राप्त उपलब्धिलाई उल्ट्याउन खोज्ने प्रयास भइरहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा आज नेता कार्यकर्तासँगको भेटमा उहाँले संविधान सभामा उल्लेख भइसकेका र आत्मसात गरिसकेका विषयलाई तर्क र वितर्क गरेर असफल बनाउने प्रयास भइरहेको बताउनुभयो।
परिवर्तनलाई विचलनमा लैजाने दुष्प्रयास भइरहेको बताउनुभएका प्रधानमन्त्री दाहालले नेता कार्यकर्तालाई त्यसतर्फ सजग रहन आग्रह समेत गर्नुभयो। पार्टीको नेतृत्वमा वर्तमान सरकार भए पनि स्थिति केही असहज रहेको र ढुक्क हुने अवस्था नरहेको उहाँको भनाइ थियो। संविधान सभाबाट घोषणा भएको संविधानमा पनि त्यसलाई आत्मसात गरियो, तर अहिले तपाईँ हेर्नुभयो भने विभिन्न तर्क वितर्क गरेर यसलाई के गरी असफल पार्न सकिन्छ, त्यसलाई कसरी उल्ट्याउन सकिन्छ या यस मार्फत सम्पूर्ण परिवर्तनलाई कसरी असहज बनाएर विचलनमा लान सकिन्छ भन्ने कसरत ठुलै छ। अहिले त हामी सरकारको नेतृत्वमा मन्त्री पनि छौँ, सबै छौँ, प्रधानमन्त्री छौँ, त्यसकारण उल्टिँदैन होला जस्तो लाग्न पनि सक्छ। तर मैले सबै कमरेडहरूलाई बुझिने गरी भन्न चाहन्छु, स्थिति सहज चाहिँ छैन। यसैबीच प्रधानमन्त्री दाहालले हप्तामा एक दिनको समय पार्टीका नेता एवं कार्यकर्तालाई छुट्याउनु भएको छ। सरकार र पार्टीबीचको सम्बन्धलाई दिगो बनाइराख्ने एवं नेता कार्यकर्ताको आवाज सुन्नका लागि प्रधानमन्त्री दाहालले हप्ताको एक दिनको समय छुट्याउनु भएको हो। सिंहदरबारमा अत्याधिक भीड़भाड़ हुने र सरकारको काम प्रभावकारी हुन नसकेपछि प्रधानमन्त्री दाहालले पार्टीका नेता कार्यकर्तालाई छुट्टै समय निर्धारण गर्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। मुलुकका विभिन्न जिल्लामा सभाहल निर्माण गरिए पनि त्यसको सुरक्षामा ध्यान नदिइएको पाइएको छ। महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदनमा ललितपुरको गोदावरी र रूपन्देहीको बटोलमा बनाइएको सभाहलबाट प्रतिफल सुनिश्चितता नगरिएको उल्लेख छ। गोदावरीमा 80 करोड़ 27 लाख रुपैयाँ लागतमा 3,000 सीट क्षमताको सभाहल बनाइए पनि संरचनाको सुरक्षामा ध्यान नदिएको र जग्गा समेत अतिक्रमण भएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। सभाहल निर्माण गर्न 143 रोपनी 1 आना 3 पैसा जग्गा उपलब्ध गराउने निर्णय भएकोमा 43 रोपनी जग्गामा सभाहल निर्माण भएको र बाँकी जग्गा अतिक्रमण भई घर तहरा निर्माण भएको प्रतिवेदनमा औल्याइएको छ। सो भवनमा क्यान्टिन, सुरक्षा गार्ड बस्ने भवनको निर्माण नगरेको, मूलद्वारमा पोर्चको निर्माण नगरिएको कारण सेवाग्राहीलाई हल प्रवेशमा असहज भएको, छानोबाट पानी चुहिएको, फल्स सिलिङ भत्किएको लगायत समस्या देखिएको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै बुटवलमा 96 करोड़ 40 लाख खर्चेर 1070 जना अट्ने हल बनाए पनि सञ्चालनका लागि आवश्यक व्यवस्था नगरिएको प्रतिवेदनमा उल्लेख छ। महालेखाको प्रतिवेदन अनुसार करिब 18 अर्ब 16 करोड़ रुपैयाँ लागतमा मुलुकका विभिन्न स्थानमा सभाहल निर्माण भइरहेका छन्। शहरी तथा भवन निर्माण विभागबाट प्राप्त विवरण अनुसार 7 प्रदेशमा 43 वटा सभाहल निर्माण गर्ने योजना रहेकोमा 11 वटा बनिसकेको र 18 वटा निर्माणाधीन अवस्थामा छ। यस्तै 14 वटा सभाहल निर्माणका लागि जग्गा प्राप्ति भएको प्रतिवेदनमा उल्लेख छ। माध्यमिक शिक्षा परीक्षा एसई परीक्षाको नतिजा 2077 को तुलनामा 2078 को नतिजामा न्यूनतम जीपीए प्राप्त गर्नेको संख्या बढ़ेको छ। 3.6 जीपीएदेखि 4 सम्म जीपीए प्राप्त गर्नेको संख्या भने घटेको महालेखा परीक्षाको प्रतिवेदनमा उल्लेख छ। सबैभन्दा न्यून जीपीए 0.8 देखि 1.19 सम्म प्राप्त गर्नेको संख्या उच्च छ। 3.6 देखि 4 जीपीए सम्म प्राप्त गर्नेको संख्या 86.78% ले घटेको छ। यस्तै आधारभूत तह कक्षा 1 देखि 8 सम्मको भर्ना दर पनि घट्दै गएको प्रतिवेदनमा उल्लेख छ। 2074 को तुलनामा 2078 मा कुल विद्यार्थी संख्या 8.77% ले घटेको छ, जसमा सामुदायिक तर्फ 20.31% ले घटेको छ भने संस्थागत तर्फ 47.55% ले बढ़ेको छ। निशुल्क शिक्षाका लागि शिक्षा क्षेत्रमा सरकारी खर्च वृद्धि भइरहेको अवस्थामा सामुदायिक विद्यालयहरूमा अपेक्षित शैक्षिक गुणस्तर सुधार हुन नसकेको पनि महालेखा परीक्षाको प्रतिवेदनमा उल्लेख छ। नेकपा एकीकृत समाजवादी पार्टीको सांगठनिक गतिविधिलाई सशक्त रूपमा अघि बढ़ाउने भएको छ। केही दिन अघि तेस्रो वरियताका नेता मुकुन्द न्यौपानेले गम्भीर आरोप लगाउँदै पार्टी परित्याग गरेपछि सो पार्टीले सांगठनिक संरचनालाई बलियो बनाउन यही वैशाख 9 गते देशभर कम्युनिष्ट पार्टीको स्थापना दिवस मनाउने भएको हो। कम्युनिष्ट पार्टीको स्थापना दिवसको अवसरमै सो पार्टीले देशभर स्थापना दिवस मनाउने निर्देशन दिएको छ। पार्टीको केन्द्रीय सचिवालयको बैठकमा न्यौपाने नाम पार्टीको अभिलेखबाट हटाउने निर्णय भएको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। उहाँ हाम्रो नेता हुनुहुन्थ्यो, हामीले उहाँको कुरालाई काहीँ पनि प्रतिवाद गरिरहनुपर्छ भन्ने सम्झेनौं। उहाँ जानुभएको यो पार्टी छोड्नु भएको छ। हामीले हाम्रो अभिलेखबाट उहाँको नाम हटाउने निर्णय मात्रै गरेका छौं। उहाँको आरोप खण्डन गर्न पनि धेरै लायक छैन, त्यसकारण हामी त्यो आरोपतिर जान चाहदैनौं।
जयनगर जनकपुरमा सञ्चालनमा आएको 1 वर्षपछि रेल चलन समय तालिका हेरफेर गरिएको छ। यसअघि भारतको जयनगरबाट बिहान नेपालको कुर्थासम्मका लागि रेल छुट्ने गरेको थियो। अब नेपालबाट भारतका लागि बिहान रेल छुट्ने भएको छ। नेपालबाट रोजगारीका लागि, सामान खरिद लगायत कामका लागि भारत जाने यात्रुको मागलाई मध्यनजर गर्दै नयाँ वर्षको अवसर पारेर रेल सञ्चालनको समय तालिका हेरफेर गरिएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताउनुभयो। गत 2078 चैत 19बाट रेल सञ्चालनमा आएको थियो। महाप्रबन्धक झाका अनुसार अब रेलले यात्रु बोकेर 2 पटक नेपाल 2 पटक भारत आवत गर्नेछ। एउटा रेल मर्मत र केही समस्या आइहाले जगेडाका रूपमा चलाउन राख्नु परेकाले समस्या भएको उहाँको भनाइ थियो। यात्रुको चाप धेरै भएकाले 6 महिना अघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा थप 2वटा रेल सेटको लागि माग गरिएको उहाँले जानकारी दिनुभयो। नेपालमा पछिल्लो पटक थप 136 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1424 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमित थपिएका हुन्। थपिएका संक्रमितसँगै हाल नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 401 पुगेको छ। संक्रमण दरमा आएको वृद्धिसँगै संस्थागत आइसोलेसनमा 32 जना छन् भने विभिन्न अस्पतालको आइसियूमा 11 तथा 3 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार पछिल्लो पटक थप 64,587 जनाले सो संक्रमण विरूद्धको खोप लगाएका छन्। मन्त्रालयले संक्रमणको फैलावटलाई न्यूनीकरण गर्न मास्कको अनिवार्य प्रयोग गर्न आग्रह गरेको छ। अब केही समाचार संक्षेपमा। सरकारले वैशाखको पहिलो सातालाई व्यक्तिगत घटना दर्ता सप्ताहका रूपमा मनाउँदैछ। नयाँ वर्षको अवसरमा आजदेखि 7 गतेसम्म आफ्नो स्थायी ठेगाना भएको वडा कार्यालयमा गई व्यक्तिगत घटना दर्ता गराउन गृह मन्त्रालयले आग्रह गरेको छ। जन्म, मृत्यु, बसाई, सराई र सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना दर्ता गराउन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आग्रह गरेको हो। गण्डकी प्रदेश सभाको बैठक आह्वान गरिएको छ। गण्डकी प्रदेश मन्त्री परिषद बैठकको निर्णय अनुसार प्रदेश प्रमुख पृथ्वीमान गुरूङले संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेश सभाको अधिवेशन बोलाउनु भएको हो। पूर्वी नवलपरासीको गैंडाकोट स्थित मौला कालिका मन्दिरमा केबलकार सेवा सञ्चालनमा आएको छ। दैनिक 6000 यात्रुलाई मौला कालिकाको यात्रा गराउने क्षमता रहेको केबलकार कम्पनीका व्यवस्थापक सूरज पौडेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब रूपन्देही डायरीको पालो। रूपन्देही डायरीबाट सञ्जु पौडेलको नमस्कार। रूपन्देहीको तिलोत्तमा नगरपालिका लुम्बिनी प्रदेशमा प्रथम र मुलुकभरमा चौथो भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को स्थानीय तहको संस्थागत प्रतिवेदन अनुसार तिलोत्तमा नगरपालिका लुम्बिनी प्रदेशमा प्रथम र क्षमता स्व मूल्याङ्कन मुलुकभरमा चौथो भएको हो। प्रशासकीय प्रबन्ध, संगठन तथा प्रशासन, वार्षिक बजेट तथा योजना व्यवस्थापन, वित्तीय एवं आर्थिक व्यवस्थापन, सेवा प्रवाह लगायत सूचक मूल्याङ्कनमा तिलोत्तमा नगरपालिका लुम्बिनीमा प्रथम र मुलुकभरका पालिका मध्ये चौथो भएको हो। सियारी गाउँपालिकाले गाउँ ब्लक अन्तर्गतका 250 परिवारलाई लाल पूर्जा वितरण गरेको छ। नापी कार्यालय रूपन्देहीको समन्वयमा सियारी गाउँपालिकाले वडा नम्बर 2, 4 र 5 का 250 परिवारलाई लाल पूर्जा वितरण गरेको हो। 2025 सालमा नापीमा छुटेका तर सुरुको नापी हुँदादेखि नै जोगभोग गरे पनि लाल पूर्जा नपाएका नागरिकलाई जग्गाधनी पूर्जा वितरण गरिएको हो। नव वर्ष 2080 मा अर्थतन्त्रमा सुधार आएर उद्योग तथा व्यवसाय फस्टाउनेमा सरकारवालाले विश्वास व्यक्त गरेका छन्। वर्ष 2079 मा आर्थिक मन्दीका कारण उद्योग तथा व्यवसाय संकटमा परेको भन्दै उद्योगीहरूले अर्थतन्त्र सुधारमा सरकारले ध्यान दिनुपर्नेमा जोड़ दिए। एक कार्यक्रममा तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खाँडले महिला र युवा उद्यमीलाई प्रोत्साहन र सहयोग गर्नको लागि नगरमा उद्यमशीलता कार्यक्रम सञ्चालन गर्दै आएको बताउनु भयो। नेपाल घरेलु तथा साना उद्योग महासंघका केन्द्रीय उपाध्यक्ष तथा लुम्बिनी प्रदेशका अध्यक्ष नेत्रप्रसाद पाठकले राज्यले स्वदेशी उत्पादनको प्रयोगमा जोड़ दिए उत्पादनमा वृद्धि हुने र अर्थतन्त्रमा सुधार हुने बताउनु भयो। तिलोत्तमा नगरपालिकाले अभिभावक तथा विद्यार्थीलाई विद्यालयबाट पाठ्यपुस्तक खरिद गर्नुपर्ने बाध्यकारी निगम लागू नगर्न निजी विद्यालयलाई निर्देशन दिएको छ। तिलोत्तमाको शिक्षा शाखाका उपसचिव गंगाराम आचार्यले एक सूचना प्रकाशित गर्दै विद्यालयबाट पाठ्यपुस्तक खरिद गर्नुपर्ने बाध्यकारी नियम लागू नगर्न निजी विद्यालयलाई निर्देशन दिनुभएको हो। अभिभावक तथा विद्यार्थीलाई जबरजस्ती विद्यालयबाट पाठ्यपुस्तक खरिद गर्न बाध्य पारिएमा ती विद्यालयलाई कारवाही गरिने नगरपालिकाले चेतावनी समेत दिएको छ। हवस् त, रूपन्देही डायरी आजलाई यति नै। सञ्जु पौडेल बिदा हुन्छु, नमस्कार। रूपन्देही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत निर्माण थालिएका 31 स्वास्थ्य संस्था भवनको निर्माण ठेकेदारको लापरवाहीका कारण अलपत्र परेको छ। जाजरकोट, बारा, तेह्रथुम लगायत 30 जिल्लामा स्वास्थ्य संस्था भवन निर्माणको जिम्मेवारी भवन विभागलाई प्राप्त भए पनि दोस्रो पटक म्याद थप गर्दा पनि अझै निर्माण पूरा भएको छैन। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा ठेक्का सम्झौता भएका मध्ये 17 योजनाको 100% भौतिक प्रगति भए पनि योजनाको नापजाँच एवं आन्तरिक बिल भुक्तानी गरी हस्तान्तरण गर्न बाँकी रहेको उल्लेख छ। ती भवन निर्माणको समय 2079 असार मसान्तमा सकिएको हो। म्याद सुरु भई समाप्त भई सोही बराबरको यसलाई पुनः सुन्नुहोला। सुरु म्याद समाप्त भई सोही बराबरको म्याद थप हुँदा समेत निर्माण सम्पन्न हुन नसकेका 57 योजनालाई विभागले रुग्ण योजनामा वर्गीकरण गरेको थियो। त्यसैगरी 9 योजनाको कार्य अन्तिम चरणमा रहेको, 20 योजनाको निर्माण कार्य भइरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। सार्वजनिक खरिद नियमावलीमा सम्झौता कार्यान्वयनको प्रगति अनुगमन गर्ने र सम्झौता उल्लङ्घन गर्ने निर्माण व्यवसायलाई पूर्व निर्धारित क्षतिपूर्ति पराउने, सम्झौताको अन्त्य गर्ने र सम्झौता बमोजिम काम नगर्ने निर्माण व्यवसायको खर्चमा त्यस्तो कार्य सम्पन्न गराउने व्यवस्था रहेको प्रतिवेदनमा भनिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले अहिलेसम्मकै सबैभन्दा शक्तिशाली ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको दावी गरेको छ। उसले ठोस इन्धन खपत गर्ने अन्तर्महादेशीय क्षेप्यास्त्रको पहिलो पटक परीक्षणको दावी गरेको हो। राज्य नियन्त्रित संचार माध्यमले चमत्कारिक सफलताको संज्ञा दिएका छन्। ठोस इन्धन सहितका क्षेप्यास्त्रहरू तरल इन्धन भएका भन्दा छिटो प्रहार गर्न सकिने र रोक्नका लागि गाह्रो हुने बताइएको छ। यद्यपि विश्लेषकहरूका अनुसार ठोस इन्धनवाला क्षेप्यास्त्रको पनि केही नकारात्मक पक्षहरू छन्। उता दक्षिण कोरियाले पूर्ण रूपमा ठोस इन्धन अर्थात आईसीबीएमको विकास गर्न उत्तर कोरियालाई अझै केही समय लाग्ने बताएको छ। उत्तर कोरियाले छोटो दूरीमा ठोस इन्धनको परीक्षण वर्षौं गरेपछि बल्ल लामो दूरीमा आईसीबीएमको पहिलो पटक परीक्षण गरेको हो। उत्तर कोरियाले परीक्षणलाई नौलो बताए पनि दक्षिणले भने नयाँ प्रविधि नभएको र ठोस इन्धन प्रणालीको विकासमा मध्यम चरण मात्रै भएको प्रतिक्रिया दिएको छ। दलाई लामाको विवादास्पद भिडियोलाई लिएर चौतर्फी विरोधका बीच एक शीर्ष तिब्बती नेताले उनको बचाउ गरेका छन्। तिब्बतको निर्वासित सरकारका प्रमुख पिन्पा छिरिङले आध्यात्मिक नेता दलाई लामाको कार्यलाई निर्दोष र स्नेहपूर्ण व्यवहार बताउँदै बचाउ गरेका हुन्। छिरिङले सो विवादास्पद भिडियोलाई लिएर राजनीतिकरण गरिएको भन्दै त्यस्तो कार्यले लामाको अनुयायीहरूको भावनामा चोट पुग्ने उल्लेख समेत गर्नुभएको छ। सो भिडियोलाई लिएर लामाको सचिवालयले माफी समेत मागिसकेको छ। अब खेल प्रसंग। नेपालमा आयोजना हुने सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा महिला भलिबल च्यालेन्ज कपको पहिलो खेलमा नेपालले किर्गिस्तानसँग खेल्ने भएको छ। समूह एमा रहेको दुई टोली बीचको खेल आगामी जेठ 8मा हुनेछ। नेपालले दोस्रो खेलमा बंगलादेश र अन्तिम खेलमा भारतसँग खेल्ने तालिका छ। नेपाल रहेको समूह एमा भारत, बंगलादेश र किर्गिस्तान छन्। समूह बीमा उज्बेकिस्तान, काजाकिस्तान, श्रीलंका र मालदिप्स रहेका छन्। 8 टीम सहभागी प्रतियोगिता आगामी जेठ 6 देखि 15 गतेसम्म त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा हुनेछ। प्रतियोगिताका लागि नेपाली राष्ट्रिय महिला टीमले प्रशिक्षण शुरू गरिसकेको छ। मुख्य प्रशिक्षक जान जोस डी ब्रान्डको नेतृत्वमा नेपालले तयारी गरिरहेको छ। अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। नवीन र सूरज बिदा हुन्छौं। नमस्कार।